भन्दा लामो यात्रामा परिषदले कानुन व्यवसायको संस्थागत विकास र पेशागत अनुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आगामी दिनमा पनि परिषद अझ सक्षम र जिम्मेवार बन्दै जानेछ भन्ने मेरो विश्वास छ। कानुन व्यवसायको हातमा कानुनको ज्ञान छ, तर्कको शक्ति हुन्छ र न्याय खोजिरहेको नागरिकको विश्वास पनि हुन्छ। त्यसैले कानुन व्यवसायको भूमिका मुद्दा जित्ने वा हार्ने भन्दा अझै धेरै फराकिलो जिम्मेवारी हुन्छ। कानुन व्यवसाय एउटा पेशा मात्रै नभएर जनविश्वासको कर्म पनि हो भन्ने मलाई लाग्दछ। असल कानुन व्यवसायीले आफ्नो पक्षको प्रतिनिधित्व मात्रै गर्दैन, उसले सम्पूर्ण न्यायपालिकाप्रतिको विश्वासलाई पनि जीवन्त राख्ने सबैभरि काम गर्दछ। ज्ञान आफैमा न राम्रो हुन्छ न नराम्रो हुन्छ, हामीले कहाँ र कसरी प्रयोग गर्छौँ भन्ने कुराले ज्ञानको मूल्याङ्कन गर्दछ भन्ने मलाई लाग्छ। कानुन जानेको व्यक्तिले आफ्नो ज्ञान न्यायका लागि प्रयोग गर्यो भने ऊ समाजको मार्गदर्शक बन्छ, तर त्यही ज्ञानलाई सत्यलाई भ्रमित गर्न, अन्यायलाई वैधानिकता दिन, अझ भनौँ कमजोरमाथि हुने अन्यायलाई चाहिँ मलजल गर्नको लागि प्रयोग गरियो भनेदेखि त्यो ज्ञान समाजको लागि हानिकारक हुन्छ। भनिन्छ नि, नलेज अलवेज मेक लयर क्यापेबल बट इन्टिग्रिटी मेक्स ए लयर वर्दी। हामी वर्दी बन्ने हो कि अब क्यापेबल लयर बन्ने हो, त्यो आफ्नो आफ्नो चोइसको कुरा भयो। कानुन व्यवसायमा बुद्धिमत्ता चाहिन्छ, तर बुद्धिमत्ता सँगसँगै विवेक पनि चाहिन्छ। गलत उद्देश्यका लागि प्रयोग भएको उत्कृष्ट तर्कले पनि समाजमा सही दिशा दिन सकेन भनेदेखि हामीले कर्म कस्तो गर्यौँ आफैले आफूलाई प्रश्न पनि गर्नुपर्ने स्थिति आउन सक्छ। अहिलेसम्म नेपाल बार काउन्सिलले जे जसरी काम गरेको छ त्यसमा हामी सबैले धन्यवाद दिँदै मलाई लाग्छ अबको बार काउन्सिल लाइसेन्स दिने संस्थाभन्दा माथि उठेर कानुन व्यवसायको चाहिँ क्वालिटी, इन्टिग्रिटी र क्रेडिबिलिटीको चाहिँ गार्जियन बन्नुपर्छ भन्ने लाग्छ। नेपालमा कन्टिन्युइङ लिगल एजुकेसन तथा कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्टलाई संस्थागत गर्दै लैजानुपर्छ र यो काम कानुन व्यवसाय परिषदले नै गर्नुपर्दछ। कानुन बदलिन्छ, न्यायको दृष्टिकोण पनि बदलिन्छ, हुन त एउटै हुन्छ तर समय सापेक्ष अनुसारले कहिले कहिले न्यायको दृष्टिकोण बदलिन्छ, प्रविधि पनि बदलिन्छ, अपराधको स्वरूप पनि बदलिन्छ। अब एआईको जमाना छ, नयाँ नयाँ कुराहरू आइरहेका छन्, लिगल प्र्याक्टिस पनि बदलिरहेको छ। त्यसैले कानुन व्यवसायीहरू जीवनभरि विद्यार्थी बनिरहनु पर्ने हुँदो रहेछ। परिषदले कानुन व्यवसायको प्रोफेसनल डिग्निटीलाई पनि जोगाउनुपर्छ, तर डिग्निटी जोगाउनु भनेको गल्तीलाई ढाकछोप गर्नु होइन। राम्रो काम गर्ने कानुन व्यवसायको संरक्षण र सम्मान पनि गर्नुपर्दछ र पेसाको मर्यादा उल्लङ्घन गर्ने विषयमा चाहिँ निष्पक्ष, पारदर्शी र कतिपय अवस्थामा निर्मम पनि हुनुपर्दछ। हामीले कानुन व्यवसायलाई अझ बढी पब्लिक सर्भिस ओरिएन्टेड बनाउनु पर्ने आवश्यकता महसुस भएको छ। न्याय पैसाले किन्न सक्ने वस्तु होइन, आर्थिक रूपले विपन्न नागरिकहरूलाई चाहिँ राज्यले जुन अधिकार दिएको छ त्यो अधिकार उपभोग गर्न सक्ने बनाउनु हाम्रो दायित्व हो। त्यसैले अहिले प्रोबोनो लिगल सर्भिस, लिगल एड र एक्सेस टु जस्टिसलाई कानुन व्यवसायको संस्कृतिकै रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता हुनुहुन्छ। जसले आफ्नो ज्ञानबाट समाजका कमजोर नागरिकहरूलाई न्याय दिलाउँछ उसको योगदान राज्य र परिषद दुवैले पहिचान र सम्मानबाट गर्नुपर्दछ। त्यसकारणले यही अवसरमा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रोबोनो सर्भिसलाई अझै धेरै प्रवर्धन गर्न, कानुन व्यवसायी साथीहरूले जीवनभरि दुखी असहाय विपन्न वर्गहरूले मेरो मुद्दा हेरिदिनुहोस् न भनेर आउँदै गर्दाखेरि मनैबाट केही पनि अपेक्षा नगरिकन गरिदिएको त्यो सहयोगलाई अझै बढी पहिचान गर्न, लयर्स क्रेडिट रेकर्ड सिस्टम लागू गर्ने बारेमा अहिले मन्त्रालयमा छलफल भइरहेको छ र आगामी दिनमा त्यो आउने तयारीमा छ भन्ने कुरा पनि हामीलाई जानकारी गराउन चाहन्छु, ताकि यहाँहरूले गर्नुभएको प्रोबोनो सर्भिसहरू अब राज्यको रेकर्डमा होस् र राज्यले दिने कुनै पनि सम्मान होस्, पुरस्कार होस् अथवा जेसुकै खालको एउटा प्रकारको रिकग्निसन हो त्यसमा चाहिँ यहाँहरूले गर्नुभएको योगदानको मूल्याङ्कन होस्, यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सरकार र कानुन मन्त्रालयको तर्फबाट म कानुन व्यवसायी परिषदलाई अझ बढी प्रोफेसनल, इन्डिपेन्डेन्ट, टेक्नोलोजी फ्रेन्डली, अकाउन्टेबल र इन्टरनेसनली कम्पिटेटिभ रेगुलेटरी इन्स्टिट्युसनका रूपमा विकास गर्न आवश्यक सहकार्य गर्नु र त्यसको लागि सधैँभरि तत्पर रहेको कुरा पनि म आज व्यक्त गर्न चाहन्छु।
व्यवसायी परिषद ऐन 2050 समयानुकूल बनाउनको लागि यसभन्दा अगाडि पनि संसदमा आइसकेको थियो, छलफल पनि भइसकेको थियो, तर प्रतिनिधि सभा विघटन भएको कारणले गर्दाखेरि त्यसले पूर्णता पाउन सकेन। अहिले त्यो छलफलको क्रममा नेपाल कानुन व्यवसायी परिषदले आइपुगेको छ। यहाँबाट छलफल भएर कानुन मन्त्रालय आइपुगिसकेपछि त्यसलाई छिटै नै यही अधिवेशनमा भन्नुभएको छ उपाध्यक्षज्यूले पनि, यही अधिवेशनभित्रै कानुन व्यवसायी परिषद ऐनलाई पनि अगाडि बढाउने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। न्यायको यात्रामा हामी कुनै न कुनै तरिकाले यात्री नै हौँ। यस आत्ममूल्याङ्कन दिवसले हामी सबैलाई आफ्नो जिम्मेवारीलाई अझ गहिरो रूपमा सम्झिने, आफ्नो कमजोरीलाई सुधार गर्ने प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। 33औं कानुन व्यवसायी परिषद दिवसको पुनः सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइ